वचनमा जानुभन्दा अगाडि म एउटा प्रश्न सोध्न चाहन्छु। हामीले यी दिनहरुमा के को बारेमा सिकिरहेका छौं? कस्तो मण्डली अनि साँचो मण्डली सिक्नुभन्दा पहिला हामी कस्तो मण्डली सिकेका थियौं? झुटो मण्डलीको बारेमा सिकेका छौं। अनि अब हामी साँचो मण्डली कस्तो हुन्छ यो बारेमा कतिजना सुन्न र सिक्न इच्छुक हुनुहुन्छ? आमेन आमेन, गॉड ब्लेस यू। है अनि साँचो मण्डली एबीसी बाट हामीले एबीसी को लेसन 9 अध्याय 9 बाट चाहिँ हामी साँचो मण्डली को बारेमा सिक्दै छौं। कस्तो मण्डली को बारेमा अनि साँचो मण्डली चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मण्डलीहरु धेरै छन् पृथ्वीमा। हेलो, आर यु हियरिङ? संसारमा धेरै मण्डलीहरु छन् अनि सबैले भन्छन् म साँचो हो, म साँचो हो, म साँचो हो, म साँचो हो भन्छन्। सबैले भन्छन् म साँचो मण्डली हो, हामी साँचो मण्डली हौ, हामी साँचो क्रिस्चियन हौ भन्छौँ। तर वास्तवमा रियालिटीमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ साँचो मण्डली कस्तो हुन्छ त, त्यो तपाईँ र मैले आज हामी वचनबाट हेर्नेछौँ। हामीले हितोपदेशको पुस्तक त्यसको 31 अध्यायको 10 देखि 31 सम्म हामीले हेरिसकेका छौँ साँचो मण्डलीको बारेमा। र अब म तपाईलाई यहाँनिर यो पढेर सुनाउनेछु, तपाईले ध्यानसँग सुन्नको लागि म आग्रह गर्दछु। यो साँचो मण्डलीको बारेमा तपाईले हितोपदेशको पुस्तक 31 अध्यायको 10 देखि 31 सम्म यसो भन्छ, उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ? तिनी मणिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनको पतिले तिनीमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाटबाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन् र आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्। आफ्नो दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लाउँछिन् र तिनले आफ्नो काम फुर्ती साथ गर्छिन्। तिनले लागि तिनको पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निप्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डी लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दिनहिनको लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदैनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरिएका हुन्छन्। तिनको पति सहरको ढोकामा सम्मानित हुन्छन्, जहाँ मुलुकको बुढापाकाहरू बसेका हुन्छन्। तिनले सुती कपडाको वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गराउँछिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। तिनी आफ्नो परिवारको कारोबार को रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदैनन्। तिनको छोराछोरी खडा भएर तिनलाई धन्यको भन्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनीलाई दिनु र तिनको कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्। आमेन। ओके, तपाईहरू सबैजनाले यो वचन सुन्नुभएको छ। अनि यो वचन चाहिँ दुईटै कुरामा लागु हुन्छ। एउटा शारीरिक पति पत्नीको जीवनमा लागु हुन्छ, अर्को कुरा आत्मिक कुरामा प्रभु येशू र मण्डलीको जीवनमा लागु हुन्छ। यो दुईटै पाटोमा छौँ। जसरी शरीरमा आफ्नो श्रीमान हुन्छ र आफ्नो पत्नी हुन्छ, त्यसरी आत्मिक क्षेत्रमा प्रभु येशू हाम्रो दुलहा हुनुहुन्छ। हामी चाहिँ दुलही, हामी चाहिँ मण्डली चाहिँ पत्नी हो। आमेन। अनि मण्डलीले कसरी आउँदो दिनमा चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ यो किताब तपाईले पढ्नुभयो भने चाहिँ यसले दुई क्षेत्रमा काम गर्छ। तपाईले घरमा कस्तो खालको श्रीमती हुनुपर्छ भन्ने कुरा पनि देखाउँछ, यता मण्डलीमा कस्तो मण्डली हुनुपर्छ भन्ने पनि देखाउँछ। अनि कति मान्छेले एउटा एक पाटो मात्रै हेर्छन्, यसलाई यो चाहिँ मण्डली मात्र हो भन्छन्, अथवा यो चाहिँ श्रीमती यस्तो हुनुपर्छ, श्रीमती यस्तो हुनुपर्छ भन्छन्, तर आफू चाहिँ मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिँदैनन्। अनि यहाँनिर मण्डली चाहिँ यस्तो खालको मण्डली हुन्छ अरे, यहाँनिर उनी माणिकभन्दा पनि अति नै बहुमूल्य कि हुन्छन्। माणिक भनेको के हो थाहा छ तपाईँलाई? माणिक भनेको हिरा रत्न जुहारात भन्दा पनि एकदमै बहुमूल्य हो माणिक भनेको चाहिँ। त्यो माणिक भन्दा पनि बहुमूल्य हुन्छ मण्डली चाहिँ। मण्डली चाहिँ कुनै कुरासँग रुपियाँ पैसासँग कम्पेयर गर्न मिल्दैन, पृथ्वीको कुनै कुराहरू मण्डलीसँग कम्पेयर गर्न मिल्दैन। माणिक चाहिँ पृथ्वीको गर्भमा हुन्छ, सृष्टिको आरम्भमा सृष्टि गर्नु बेलामा त्यो बनाइएको थियो, तर मण्डली चाहिँ त्योभन्दा पहिला नै तयार गरेको थियो। आमेन। अनि त्यो भएर मण्डली बहुमूल्य हुन्छ, मण्डली चाहिँ बहुमूल्य हुन्छ है। अनि यहाँनिर अनि मण्डलीसँग चाहिँ के हुन्छ भन्दाखेरि मण्डलीसँग चाहिँ बहुमूल्य उद्धारकर्ता हुनुहुन्छ। को हुनुहुन्छ? येशू ख्रीष्ट बहुमूल्य हुनुहुन्छ। हाम्रो उद्धारकर्ता चाहिँ कुनै पनि ईश्वरसँग चाहिँ कम्पेयर गर्न मिल्दैन, कुनै पनि ईश्वरसँग चाहिँ कम्पेयर गर्न मिल्दैन। मण्डलीलाई मण्डलीलाई कुनै कुरा ईश्वरहरूसँग, कुनै बनाइएको थोकहरूसँग कम्पेयर गर्न मिल्दैन। मण्डलीलाई चाहिँ बहुमूल्य उद्धारकर्ता हुनुहुन्छ। मण्डलीसँग बहुमूल्य उद्धारकर्ता हुनुहुन्छ। अनि उहाँ चाहिँ सुन चाँदी रुपियाँ पैसाहरूसँग येशू ख्रीष्टको तुलना गर्न मिल्दैन। येशू ख्रीष्टमा स्वर्गमा भएका सबै कुराहरू पनि येशू ख्रीष्टको अधीनमा छन्। आमेन। अनि पृथ्वीका कुराहरू, पृथ्वी मुनि भएका कुराहरू, सबै कुराहरूले आएर येशूको अगाडि यसरी झुक्नुपर्छ। आमेन। हरेक कुराले, स्वर्गमा भएको स्वर्गीय प्राणीहरूले, पृथ्वीमा भएका सबै कुराले, अनि पृथ्वी मुनि भएका सबै कुराले येशूको अगाडि आएर झुक्नु पर्नेछ र उहाँलाई प्रभु भनेर स्वीकार गर्नुपर्ने हुन्छ। अनि त्यो येशू ख्रीष्ट, बहुमूल्य येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। आमेन। मण्डलीको शिर बहुमूल्य प्रभु हुनुहुन्छ, महान महान प्रभु हुनुहुन्छ। अनि त्यही भएर बाइबलले भन्छ पहिलो पत्रोस 1:7 आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास बहुमूल्य छ, तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुँदा प्रशंसा महिमा र आदर योग्यको बनोस्। आमेन। अनि जब येशू ख्रीष्ट प्रकट हुनुहुन्छ, जब येशू ख्रीष्ट पृथ्वीमा देखिनुहुन्छ, जब येशू ख्रीष्ट पृथ्वीमा आउनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँको विश्वास चाहिँ बहुमूल्य हुनुपर्छ। आमेन। तपाईँको विश्वास यस्तो खालको सानो अमूल्य, सानो केही मोल नपर्ने जस्तो होइन। साँचो मण्डलीको विश्वास कस्तो हुन्छ? फेरि एकचोटि सोध्छु, कस्तो हुन्छ? साँचो मण्डलीको विश्वास बहुमूल्य हुन्छ। अनि झुटो मण्डलीको विश्वासै हुँदैन। तपाईँको विश्वास कस्तो छ त? मेरो राजा, मेरो प्रभु दुराहा, मेरो मुक्तिदाता प्रभु महान आउनुहुन्छ र त्यो दिन म उहाँलाई भेट्छु भन्ने साँचो विश्वास तपाईँसँग हुनुपर्छ। आमेन। कस्तो विश्वास हुनुपर्छ? तपाईँको विश्वास बहुमूल्य हुनुपर्छ। आमेन। है। अनि मैले दोहोऱ्याइतेरै अस्ति पनि बताएको छु, फेरि आज नै बताइरहेको छु। अनि मण्डली बहुमूल्य रगतद्वारा किनिएको। मण्डली कस्तो रगतद्वारा किनिएको? बाख्राको रगतद्वारा होइन, बोकाको रगतद्वारा होइन, भेडाको रगतद्वारा होइन, बाछाको रगतद्वारा होइन, भैँसीको रगतद्वारा होइन, कुखुराको रगतद्वारा होइन, परेवाको रगतद्वारा होइन, तर ख्रीष्ट येशूको बहुमूल्य रगतद्वारा किनिएको हो मण्डली। आमेन। यो मण्डलीलाई उहाँले किन किन्नुभयो, किन दाम तिरेर किन्नुभयो भन्दा यो मण्डली चाहिँ उहाँको विशेष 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 उहाँको दुलहीको लागि उहाँको प्रतिनिधित्व गर्नको लागि उहाँले किन्नु भएको। आमेन आमेन है। अनि यहाँ बाइबलले भन्छ पहिलो पत्रोस 1:18-19 तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थको कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश दिने थोकहरूद्वारा दाम तिरी छुट्याइएको होइनौ, तर निष्कोट र थुमाको जस्तो अनमोल रगतद्वारा तिमीहरू दाम तिरी किनिएका हौ। आमेन। थुमाको अनमोल रगतद्वारा हामी दाम तिरी किनिएका हौ। अनि साँचो मण्डलीलाई चाहिँ उहाँले दाम तिरी किन्नु भएको हो र झुटो मण्डली हुनको लागि उहाँले दाम तिर्नु भएको होइन। त्यसकारणले बाइबलले भन्छ मण्डलीको विश्वास सुनभन्दा पनि बहुमूल्य हुनुपर्छ भन्छ। मण्डलीको विश्वास कस्तो हुनुपर्छ? बोल्नुहोस् सबैजना, कस्तो हुनुपर्छ? सुनभन्दा पनि, मणिकभन्दा पनि बहुमूल्य विश्वास हुनुपर्छ। तपाईसँग विश्वासको चाहिँ कुनै मूल्य हुँदैन। नो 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 कस्ट, कुनै त्यसको मूल्य हुँदैन। मूल्य तिर्ने क्यापेसिटी हुँदैन त्यसलाई। पृथ्वीको सबै रुपियाँ पैसा हाले पनि त्यो त्यो बहुमूल्य अमूल्य हुन्छ। त्यो विश्वास चाहिँ त्यो रुपियाँ पैसासँग कम्पेयर गर्न मिल्दैन। त्यति बहुमूल्य विश्वास तपाईले गर्नुपर्ने छ। तपाईको सुन चाँदी हिरा मोती, तपाईको घर बारी खेत, तपाईको घर बिल्डिङ कार सबै दिए पनि त्यो विश्वाससँग कम्पेयर गर्न मिल्दैन। तपाईको विश्वास, तपाईको बहुमूल्य विश्वास तपाईले साँचो मण्डलीसँग हुन्छ। अनि अब यहाँनिर म तपाईँलाई बताउन चाहन्छु मण्डलीसँग बहुमूल्य प्रतिज्ञा पनि छ। येशू ख्रिस्टले के प्रतिज्ञा गर्नुभएको छ मण्डलीलाई, यहाँ ध्यानसँग सुन्नुहोस्। दोस्रो पत्र 1:4 भन्छ यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ। यो संसारको भ्रष्ट कुराहरूबाट तपाईँहरू चाहिँ उम्केर त्यहाँबाट भागेर, यो संसारको खराब रीतिहरूबाट, यो संसारको खराब नीतिहरूबाट, यो संसारको खराब चालचलनबाट, यो संसारको खराब व्यवहारहरूबाट तपाईँ भागेर, त्यहाँबाट उम्केर, त्यहाँबाट निस्किएर तपाईँ आउनुहोस् र तपाईँ ईश्वरीय सभामा सहभागी हुनुभयो भने तपाईँ परमेश्वरको साँचो मण्डली हो। आमेन। साँचो मण्डली चाहिँ त्यो हो जो संसारको रीतिबाट निस्किएर आउनुपर्छ। You have to come out from the tradition of the world. तपाईं संसारको परम्पराहरूबाट निस्किएर आउनुपर्छ। अन्धकारको सबै सिस्टमहरूबाट तपाईँ बाहिर आउनुपर्छ। यदि तपाईँ संसारको सिस्टममा नै हुनुहुन्छ भने यु आर आउट अफ द किङडम, तपाईँ राज्यभन्दा बाहिर हुनुहुन्छ। द्याट इज नट फ्रम गड, त्यो परमेश्वरबाट होइन। म तपाईँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु अझै पनि हामीसँग संसारको रीति छ, संसारकै चालचलन छ, संसारका मानिसले जस्तो गर्छन् हामी पनि त्यसै गर्छौँ भने हामी बहुमूल्य होइनौँ होइनौँ। हामी हाम्रै परम्परा छ, हाम्रै संस्कृति छ, हाम्रै जीवन छ, हाम्रै परमेश्वरको राज्यका कुराहरू छन्। त्यस कारणले यो बहुमूल्य प्रतिज्ञा छ कि बाइबलले भन्छ यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ। यो संसारको भ्रष्ट कुराहरूबाट तपाईँ र म बाहिर निस्केर, तपाईँ र म त्यहाँबाट निस्केर आउनुपर्ने हुन्छ। त्यो खराब संसार हो, त्यो संसारलाई परमेश्वरले नाश गर्नको लागि तयार गर्दै हुनुहुन्छ। जस्तो नुहको दिनमा नुहलाई भन्नुभयो, हे नुह, यो संसार भ्रष्ट भएको छ, अब म यो संसारलाई नाश गर्दैछु। के पशु, के प्राणी, के मानव जाति, के सबैजनालाई म नाश गर्दैछु। म तँलाई मात्र अनुग्रह गर्दैछु कि तैँले अब जहाज बना। अब प्रभुले यस्तो प्रतिज्ञा गर्दै हुनुहुन्छ यो पृथ्वीमा जति पनि कुइच्छाहरू छ, खराब चालचलन छ, खराब जीवनशैली छ, ती सबैमा जीवन जिउनेहरूलाई उहाँले नष्ट गर्दै हुनुहुन्छ र एउटा ढुङ्गा भित्र हामीले हाल्दै हुन्छ त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि जतिजना व्यक्ति येशू ख्रीष्टको जहाज भित्र छौं, येशू ख्रीष्ट भित्र छौं। बाइबलले भन्छ रोमी 8:1 ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन भन्छ। हालेलुया, हालेलुया। के भन्छ बाइबलले? यस कारण, सबैले भन्नुस्, यस कारण ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन। यदि तपाईं र म ख्रीष्ट येशूमा छैनौं भने हामीलाई दण्ड छ। तपाईं र म ख्रीष्ट येशूमा छौं भने हामीलाई दण्डको आज्ञा छैन। सबैले भन्नुस्, दण्डको आज्ञा छैन। कहाँ भएकोलाई? ख्रीष्ट येशूमा भएकोहरूलाई। जतिजनाले ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छ र तपाईले त्यो विश्वासमा बलियो भएर बस्नुभएको छ भने तपाईलाई कुनै पनि मृत्युले छुने छैन। हालेलुया। त्यही भएर तपाईको विश्वास सुन भन्दा पनि बहुमूल्य, मोती भन्दा पनि बहुमूल्य, हीरा रत्न भन्दा पनि बहुमूल्य तपाईको विश्वास हुनुपर्ने हुन्छ। आमेन। तपाईले गरेको विश्वासले तपाईलाई बचाउने छ, तपाईले गरेको अविश्वासले तपाईलाई नष्ट गर्ने छ। तपाईले के गर्न चाहनुहुन्छ तपाईमा डिपेन्ड छ। तपाईको विश्वास मैले गर्दिएर हुँदैन, तपाईको विश्वास तपाईँ आफैले गर्नुपर्ने हुन्छ। तपाईको भोग मैले खाएर मर्छ? तपाईको तिर्खा मैले पानी पिएर मर्छ? त्यसो भए म पानी पिउँ त तपाईको मर्छ भने पिउँ? मैले पानी पिएर तपाईको तिर्खा मर्दैन। त्यस्तै गरी तपाईको विश्वास तपाईँ आफैले गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईको पानी पिउँदा तपाईको तिर्खा मरे जस्तो तपाईको जीवन पनि बचाइनेछ। आमेन, आमेन। अब तपाईले डाक्टर सेगीले उहाँले प्रचार गर्नु हुँदाखेरि के भन्नुभयो भने विश्वास तिमी आफै गर्नुपर्छ भन्नुभयो। विश्वास हामी आफै गर्नुपर्छ। मैले नुहाएर चट्ट सफा भयो भने तपाईँ सेतो हुनुहुन्छ र? म चट्ट राम्रो लुगा लगाएँ भने म पो राम्रो देखिन्छ। अनि तपाईँ पनि राम्रो देखिनु भने तपाईँ नुहाउनु पर्यो, तपाईँ पनि राम्रो लुगा लाउनु पर्यो। अनि तपाईँ पनि जीवनमा प्रवेश गर्नुपर्छ भने मैले जस्तै जीवनमा प्रवेश गर्नको लागि तपाईँले पनि विश्वास गर्नु पर्यो। आमेन। अनि त्यो विश्वास चाहिँ मैले भने यस्तो हुनुपर्छ कि बहुमूल्य। तपाईँलाई कसैले आएर घाँटी काट्यो भने पनि तँलाई घाँटी काट्छु, छोड, तेरो यसलाई छोड भने न, म मर्नु र बाँच्नु मलाई मतलब छैन, तर म येशूमा मेरो विश्वासलाई बचाइराख्नेछु भन्नुपर्ने हुन्छ। आमेन। तपाईँले आफ्नो विश्वासलाई चाहे मर्नु होस् चाहे बाँच्नु होस्, नो म्याटर। सबैले भन्नुहोस्, नो म्याटर। नो म्याटर भने के हो? नाप्ने मिटर हो। जुनसुकै समस्या आए पनि नो प्रभाव, प्रभाव छैन, तर मेरो विश्वासलाई ममा बचाइराख्छु। आमेन, आमेन। अनि अब हामी चाहिँ के गर्नुपर्नेछ? यस संसारको भ्रष्टताबाट, यो संसारको कुइच्छाबाट उम्केर के हुनुपर्नेछ त? यो संसारको भ्रष्टताबाट उम्केर हामी चाहिँ ईश्वरीय स्वभावमा सहभागी हुनुपर्छ। आमेन। केमा? हो, ईश्वरीय स्वभावमा जब हामी हुन्छौँ अनि हामीबाट संसारको रीतिहरू, संसारको जीवनशैलीहरू, संसारको आचरणहरू, संसारका एक्टिभिटीहरू हामीबाट आउट हुन्छन्। अनि अब हामी चाहिँ ईश्वरीय स्वभावमा सहभागी भएको कारणले यो पृथ्वीमा पनि आशीषित हुन्छौँ अनि आउँदो युगमा पनि हामी आशीषित हुन्छौँ। आमेन, आमेन। त्यही कारण हो हामीले येशूलाई विश्वास गरेको, त्यही कारण हो हामी येशूमा हामीले लागि परेको। मान्छेले घृणा गरे, मान्छेले तिरस्कार गरे, मान्छेले विभिन्न कुराहरुको आरोप लगाए, तर हामी ती सबै कुराको हामीले परवाह नगरिकन हामी अगाडि बढेका छौं, अगाडि बढेका छौं। आमेन। कति जना कन्टिन्यू अन्तिम डेस्टिनेसनसम्म पुग्न चाहनुहुन्छ? आमेन। अन्तिम डेस्टिनेसन भनेको के हो? अन्तिम डेस्टिनेसन भनेको तपाईले धेरै भयो, अब अरूले भन्नु। अन्तिम डेस्टिनेसन भनेको के हो? लास्ट डेस्टिनेसन भनेको सास निस्केर नजाउनु जेलसम्म। जबसम्म तपाईको सास निस्केर जाँदैन तबसम्म तपाईले येशूमा गरेको विश्वासलाई बचाइराख्नु पर्ने हुन्छ। आमेन। हालेलुया। अब म अगाडि बढ्छु। मण्डली उहाँको आँखाको नानी हो। कसको आँखाको नानी हो? मण्डली चाहिँ परमेश्वरको आँखाको नानी हो। तपाईको आँखामा कसैले यसरी घोत्न आयो भने के गर्नुहुन्छ? दानिएल यता आउनु, त्यहाँ उभिनु। तपाईको आँखामा कसैले घोत्न आयो भने के गर्नुहुन्छ? हेर्नुहोस् है, दानिएलको आँखालाई घोत्न आयो भने के गर्नुहुन्छ? दानिएलको आँखालाई तपाईले हेर्नुहोस् है, दानिएलको आँखालाई सबैजनाले हेर्नुहोस् है। आँखा जोगाउनु भयो। दानिएलको आँखालाई उहाँले आँखालाई के गर्नुभयो? छोप्नुभयो। अनि मण्डली त्यस्तै हो। कसैले मण्डलीलाई छुन खोज्यो भने परमेश्वरले झ्याप्पै छोपिदिनुहुन्छ। आमेन। आमेन। थ्याङ्क यू। अनि यो आँखाको नानीलाई हरेक हामी बाटो हिँड्दाखेरि केही फुइँ आएर पस्न लाग्यो भने यस्तो गर्छौँ, आँखा जिम्मा गर्छौँ, घरिघरि यसो गर्छौँ। किन भन्दा आँखाको नानी जोगाएको हो। आमेन। आमेन। कसले हुन्छ आफ्नो आँखाको नानी? कसले फुटाउन चाहन्छ? कसले फुटाउन चाहन्छ आफ्नो आँखाको नानी? फुटोस् भन्ने कसको इच्छा छ? कसैको इच्छा छैन। हो, परमेश्वरले पनि मण्डली बिग्रेको चाहनुहुन्न, मण्डली फुटेको चाहनुहुन्न। मण्डलीमा मण्डलीलाई आँखाको नानी जस्तै जोगाएर राख्नु भएको छ उहाँले मण्डलीलाई। यो मण्डली मण्डली चाहिँ येशू ख्रीष्टको मण्डली हो। उहाँले आफ्नो आँखाको नानी चाहिँ जोगाएर राख्नुहुन्छ। नभए त यो परेला यस्तो यस्तो नहुने हेरेर बस्ने भएको हुन्थ्यो। यस्तो यस्तो कोही सक्छ? बेलुका साँझ परेपछि झाप निँदै त हाल्छ, आँखा आँखाले बन्द गरिहाल्छ। अनि यसलाई राति पनि रेस्ट चाहिँदो रहेछ है, आँखालाई रेस्ट चाहिन्छ। अनि मण्डलीलाई पनि त्यो रेस्टमा चाहिँ कसले लैजानुहुन्छ? येशू ख्रीष्टले लैजानुहुन्छ। आमेन। आमेन। है। अनि यहाँ के भन्छ भने, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूको विरुद्धमा मलाई पठाएपछि, किनभने जसले जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ अरे। हालेलुया। जसले परमेश्वरको मण्डलीलाई छुन्छ त्यसले कसलाई छुन्छ? परमेश्वरको आँखाको नानीलाई छुन खोजेको। त्यस कारणले गर्दा साँचो मण्डली चाहिँ परमेश्वरको आँखाको नानी हो। अब यहाँनिर हामी तल जानेछौँ। तिनको पतिले तिनीमाथि पुरा भरोसा गर्छन्। अब यो दुईटै कुरा हुन्छ। श्रीमानले श्रीमतीलाई घरमा बस्दाखेरि भरोसा गर्नु पर्छ कि पर्दैन? भरोसा नगरेर कहीँ कतै पो गई कि, कतै घुम्न पो गई कि, कोही केटाहरूसँग पो हिँडे कि, कोहीसँग पो भात मारे कि भन्यो भने भरोसा गरेको हो त्यो? मण्डली के अरे श्रीमानले श्रीमतीलाई पुरा भरोसा गर्न सक्नुपर्छ। आमेन। अनि यदि श्रीमतीले भरोसा गर्न योग्यको काम गरिनन् भने तिनले आफ्नो कामको इनाम आफै पाउँछिन्। श्रीमानलाई मनमा दुखित तुल्याएर मनमा श्रीमानको इच्छा विपरीत काम गरिन् भने स्वर्गबाट चाहिँ परमेश्वरले हेरिराख्नु भएको हुन्छ। हेलो, आर यु हियरिङ? मैले नदेख्ला, श्रीमानले नदेख्ला, हैन, गाउँलेले कसैले नदेख्ला, तर एउटा व्यक्तिले चाहिँ देखिराख्नुहुन्छ, उहाँ को हो? परमेश्वर। उहाँले चाहिँ स्वर्गबाट देखिराख्नुहुन्छ। तपाईँ यता फर्किन देख्नुहुन्छ, उता फर्किन देख्नुहुन्छ, तपाईँ यसो गरेर देख्नुहुन्छ, यस्तो तपाईँ यसो गरेर देख्नुहुन्छ, तपाईँ जतासुकै फर्किनु परमेश्वरले देख्नुहुन्छ। अनि परमेश्वरले तपाईँको एक्टिभिटीहरूलाई हेरेर तपाईलाई इनाम दिनुहुन्छ। आमेन। त्यस्तै प्रकारले मण्डली पनि त्यही हो। परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि तपाईँ र म मण्डली चाहिँ पृथ्वीमा छौँ। अनि तपाईँ र म पृथ्वीमा छौँ भने तपाईँ र मैले पृथ्वीमा कसरी जीवन जिएका छौँ त्यो हेरिराख्नुहुन्छ। हेलो, सुन्दै हुनुहुन्छ? तपाईँ र मैले पृथ्वीमा कसरी जीवन जिएका छौँ त्यो परमेश्वरले हेरिराख्नु भएको हुन्छ। तपाईले परमेश्वरको वचनअनुसार तपाईले गर्दै हुनुहुन्छ। तपाईँ दुलही हो भने, तपाईँ येशू ख्रीष्टको दुलही हो भने दुलहाको के इच्छा छ तपाईले त्यही अनुसार गर्दै हुनुहुन्छ भने तपाईले इनाम पाउनुहुन्छ। आमेन। तपाईले के पाउनुहुन्छ? तर तपाईले तपाईँ र मैले परमेश्वरको वचनले नभनेका कुराहरू, आफ्नो इच्छामा लागेका कुराहरू, वचनले हराएका होइन, आफ्नो विचारमा आएको कुराहरू गर्दै हिँड्यौँ भने हामीले येशू ख्रीष्टबाट इनाम पाउँछौँ। हौ, हुनसक्छ तपाईँले सोच्नु होला येशूले देख्नुहुन्न। कोही सोच्नुहुन्छ त्यस्तो? येशूले देख्नुहुन्न? येशूले देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईको श्रीमानले त देख्नुहुन्न। तपाईको श्रीमानले देख्नुहुन्न। तपाईँ जे पनि गर्दा हुन्छ, तर तपाईँ आफैभित्रमा मैले इमान्दारी साथ जिउनुपर्छ भन्ने तपाईँले जोगाएर राख्नुपर्छ आफैलाई। आमेन। अनि त्यस्तै गरी येशू ख्रीष्टले पनि देख्नुहुन्न भनेर तपाईँ जे मन लाग्यो त्यही गरेर हिँड्नुहुन्छ भने तपाईँ परमेश्वरको नजरमा दोषी ठहरिनुहुन्छ। परमेश्वरले देखिराख्नु भएको हुन्छ। हृदयको विचारलाई पनि देखिराख्नु भएको हुन्छ। अरू त छोडिदिउँ, तपाईँले हृदयमा विचार गर्दा गर्दै गर्दा गर्दैको कुराहरूलाई पनि उहाँले थाहा पाइसक्नुहुन्छ। अब म अगाडि बढ्छु। मैले तपाईँलाई भनेको थिएँ पत्रुस के अरे इजरायलीले मण्डलीमाथि परमेश्वरले भरोसा गर्नु सक्नु भएन। जब मूसा पहाडमा गए उनीहरूले सुनको बाछा बनाएर पुज्न थाल्यो। हामीलाई मिश्रबाट ल्याउने यो पो हो भनेर बनाउन थाल्यो। परमेश्वरले भन्दै नभनेको कुरा सुनको बाछा बनायो। ए, तिमीले सुनको बाछा बनाएर पूज न भनेको होइन, तर आफैले ओहो हामीलाई बचाउने त यही परमेश्वर होला भनेर सुनको बाछा बनायो। अनि यसरी भरोसा उनीहरूबाट भरोसा हटेर गयो। हृदयको विचारलाई उहाँले थाहा पाउनुहुन्छ कि पाउनुहुन्न? अनि म तपाईलाई आग्रह गर्न चाहन्छु, यहाँनिर जब पत्रुसले के भन्यो भन्दा येशूलाई, प्रभु म तपाईँलाई कहिले पनि छोड्दिनँ, तपाईँलाई जेलमा लग्यो भने म नि जेलमा जान्छु भन्थे। जब येशूबाट अलग हुनु पर्यो अनि पत्रुसले 3 पल्ट येशूलाई इन्कार गरे, येशूलाई चिन्दिन भने। अनि त्यो भरोसा भयो त? है। अनि एकचोटि फेरि येशू चिहानमा गाडिनु भयो। अनि येशू बौरी उठ्नु भएको थियो। अनि चेलाहरू चाहिँ त्यतिखेर येशू साथमा नभएको कारणले गर्दा उनीहरू चाहिँ फेरि पहिलाकै पेसामा गए, माछा मार्न गए। अनि येशूले माछा मार्ने ठाउँमै पुगेर उनीहरूलाई भेट्टाउनु भयो र तिमीहरूले जाल दाहिनेपट्टि हान भन्नुभयो। अनि माछा थुप्रो पर्यो। अनि येशूलाई देखेर पत्रुस चाहिँ त्यहाँबाट डरायो। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा जब हामीसँग कोही हुँदैन कोही आदरको योग्य मान्छे हुँदैन हामीलाई साथ दिने कोही हुँदैन सहयोग गर्ने कोही हुँदैन त्यो बेला पनि हामी येशूमा नै भरोसा गरिरहनु पर्ने हुन्छ आमेन हामीलाई यता हुन्छ दानियल दानियल भित्र हृदयमा एकदमै पीडामा छ भित्रभित्रै पोलेको छ दानियललाई भने त्यो बेलामा म पास्टर भएको हैसियतले म मण्डलीको बुवा भएको हैसियतले मैले आएर यसरी धाप मारिन साथ दिन दानियल मछु साथमा भनिन भने पनि त्यो बेलामा पनि दानियलले पीडा भित्रबाट पनि परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ आमेन धेरै मान्छे साथ दिए हो दानियल म छु नि यार म चाहिँ तपाईको साथमा छु भनेर भने मात्रै खडा हुन्छन् तर बाइबलले चाहिँ के भन्छ भने यदि कोही पनि तपाईको साथमा छैन भने पनि हो दानियल तिम्रो साथमा म छु तिमी नडराऊ नभने पनि दानियलले परमेश्वरको बलमा उहाँमा राखेको विश्वासमा खडा हुनुपर्ने हुन्छ आमेन त्यो चाहिँ तपाईको विश्वास हो धेरै मान्छे यसरी मैले ल दानियल म तपाईको साथमा छु नडराउनु चिन्ता नगर्नु भन्दाखेरि अनि बलियो हुन्छन् हैन बलियो हुन्छन् ओ हाम्रो ड्याडी साथमा हुनुहुन्छ हामीलाई सुरक्षा दिनुहुन्छ हामीलाई वचन सिकाउनुहुन्छ ठीक छ अब म फेरि खडा हुन्छु भनेर खडा हुन्छन् तर हामी यस्तो अवस्थामा नि खडा हुनुपर्छ मैले दानियल म छु तिम्रो साथमा नभने पनि तपाईले परमेश्वरको बलमा खडा हुनुपर्छ आमेन आमेन बुझ्नुभयो त कुरा थ्यांक यू ताली बजाउनु दानियललाई हाम्रो विश्वास इजरायलीहरू अब मोसामा पहाडमा गए मूर्ति पूजा गर्न थाल्यो है यहाँनिर हामीले हेर्यौँ अनि यहाँनिर हामीले हेर्दै जाँदाखेरि कति कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छन् अब सामुएलले साउललाई भने सामुएल गिलगालमा गएर बस म नआउन्जेल त्यहाँ पर्ख म आउँछु अनि हामी परमेश्वरलाई बलिदान चढाउनुपर्छ भनेर भन्यो अनि साउल चाहिँ गिलगालमा गएर बसे हप्ता दिन भइसक्यो सामुएल आएनन् अनि चारैतिरबाट शत्रुहरूले घेर्यो हेलो सामुएलले के भनेको थियो अरे सामुएलले साउललाई के भनेको थियो अरे तिमी गिलगालमा गएर बस म त्यहाँ आउँछु अनि सामुएल गिलगालमा त गए सेनाहरू लगेर गए प्यालेस्टिनीहरूले चारैतिरबाट घेरिराखेको छ आक्रमण गर्नलाई 7 दिन भइसक्यो सामुएल आइपुग्दैनन् अब के गर्ने त साउल आत्यो ओहो मैले त परमेश्वरलाई बलिदान पनि चढाएको छैन सामुएल पनि आइपुगेनन् शत्रुहरूले चारैतिर घेरेको छ अब के गर्ने त भनेर हतार आफैले बलिदान चढायो अनि जब बलिदान गरिसके सामुएल ठ्याक्कै आइपुग्यो अनि सामुएलले भने शाऊल तिमीले परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले परमेश्वरले तिम्रो राजाको पदबाट तिमीलाई हटाएर तिम्रो सट्टामा अर्को राजा खडा गर्नुहुन्छ भनेर भन्यो आमेन परमेश्वरमाथिको भरोसा भनेको चारैतिरबाट शत्रुले घेरे पनि तपाईँको अगुवाहरू तपाईँको छेउमा आइ नपुगे पनि तपाईले परमेश्वरमाथिको भरोसामा खडा भएर चट्टान जस्तो खडा भएर उभिनुपर्ने हुन्छ आमेन अनि तपाईको भरोसामा तपाईको विश्वासमा परमेश्वरले तपाईलाई शक्ति दिनुहुनेछ आमेन अनि तपाई खडा भएर परमेश्वरको सेवा गर्नुहुन्छ मैले त्यही विश्वास लिएको थिएँ मैले त्यही विश्वासमा सेवा गरेको मलाई मेरो दाजुभाइले घरबाट निकाले पनि मेरो समाजले निकाले पनि मेरो श्रीमतीले छोडे पनि मैले अंश नपाए पनि मैले म यसलाई छोड्दिनँ भनेर म अगाडि बढेको आमेन अनि आज यो सेवकाई चलिरहेको छ मेरो विश्वास अगाडि बढिरहेको छ त्यही कारणले गर्दाखेरि हाम्रो विश्वासले कहिले काहीँ हाम्रो कोही मान्छे छैनन् हामीलाई साथ दिने कोही छैनन् भने पनि तपाईले परमेश्वरमाथिको विश्वासलाई बलियो समातेर बस्नु परमेश्वर तपाईको साथमा हुनुहुन्छ आमेन आमेन Are you understand? हामी मण्डली हामी येशू ख्रिस्टको दुलहीहरु हौं। बोला गर्व ठीक छ। येशू ख्रिस्टको दुलही, येशू ख्रिस्ट नआउने दिनसम्म के गर्नुपर्छ? धैर्य धारण गर्नुपर्छ कि पर्दैन? कि येशू आउनु भएन भने अर्कैतिर लागिहाल्ने? हाम्रो हाम्रो श्रीमती, मेरो श्रीमती विदेशबाट श्रीमान आउनु भएन भनेर धेरै वर्ष भयो, 2 वर्ष भइसक्यो आउनु भएन। अब म अर्कै बिहे गर्छु भनेर हिँडेको भए कि श्रीमान आउने दिनसम्म प्रतीक्षा गर्नु राम्रो हुन्छ कि आउनु भएन भनेर भट्टाबाट अर्कोतिर गइहाल्ने? कुन चाहिँ राम्रो? येशू ख्रिस्ट पनि आउँदै हुनुहुन्छ। उहाँ नआउन्जेलसम्म हाम्रो विश्वासलाई के गर्नुपर्छ? बचाएर राख्नुपर्छ। आमेन। हाम्रो विश्वासलाई हामीले जोगाएर राख्नुपर्छ। उहाँमाथिको विश्वास, उहाँमाथिको प्रेम, उहाँले हाम्रो निम्ति गर्नुभएको रगत बगाउनु भएको मूल्य हामीले सम्झना गर्नुपर्छ। अब यहाँनिर हामी साँचाे मण्डलीले ख्रिस्टको लाभ गराउँछन् भन्ने विषयमा तपाईले याद गर्नुपर्छ। साँचाे मण्डलीले जहिले पनि येशू ख्रिस्टको पक्षमा भएर काम गर्छ। कसको पक्षमा? हेलो, कसको पक्षमा? येशू ख्रिस्टको निमित्त भएर काम गर्नुपर्छ। येशू ख्रिस्टको योजना अनुसार काम गर्नुपर्छ। साँचो मण्डलीले आफ्नै तरिकाले काम गर्छ कि प्रभुको योजना अनुसार काम गर्नुपर्छ? अनि त्यही कारणले धेरै मण्डली हामी साँचो छौँ भन्छन्, तर आफ्नै तरिकाले काम गर्छन्। त्यसलाई भन्छ झुटो मण्डली। झुटो मण्डली चाहिँ जसले परमेश्वरको वचन अनुसार गर्दैन त्यो झुटो मण्डली हो। है झुटो मण्डलीले अर्को के काम गराउँछ थाहा छ? ध्यानसँग सुन्नु। झुटो मण्डलीले गराउने काम, झुटो मण्डलीले आफ्नो जीवनबाट येशू ख्रिस्टलाई महिमा नहुने काम गर्छौँ। के गर्छ अरे? येशू ख्रिस्टलाई आफ्नो शरीरमा अपमान गर्दछ। जब कुनै पनि मान्छेलाई तपाईले मिठो बोल्नुभयो भने, राम्रो शब्दले बोल्नुभयो भने, येशू ख्रिस्ट त्यो मानिसबाट चम्किनुहुन्छ, येशू ख्रिस्ट त्यो मानिसबाट झल्किनुहुन्छ। तर तपाईले तुच्छ बोले, त मूर्ख भन्यो भने के हुन्छ? येशू ख्रिस्टलाई यो शरीरमा अपमान गरिएको हुन्छ। हामीले याद राख्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा, यो शरीरमा ख्रिस्ट येशूलाई महिमा नहुने हरेक कुराले के प्रमाण गर्छ भने येशू ख्रिस्टलाई अपमान गराउँछौँ। सुन्दै हुनुहुन्छ? जति पनि कुरा हाम्रो मुखबाट, हाम्रो व्यवहारबाट, हाम्रो बोलीबाट परमेश्वरको वचन अनुसारको कुराहरू आएन भने त्यो झुटो मण्डली। त्यही भएर पत्रुसले भन्छ, तिम्रो घरमा कोही पनि मानिस आएर ख्रिस्ट येशूको बारेमा बताउँदैन भने र अरू कुरा गर्छ भने त्यसलाई घरमा स्वागत पनि नगर्नुहोस्। Do not welcome to them. तिनीहरूलाई स्वागत नगर्नु। Because they are false teachers. तिनीहरू झुटा शिक्षकहरू। कुनै पनि मानिस आएर येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट मर्नु भएको हो, येशू ख्रीष्टले जीवन दिनुहुन्छ, येशू ख्रीष्ट हाम्रो हाम्रो राजा हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ भन्दैन भने तिनीहरूलाई स्वागत नगर्नु। र अरू एक कुरा सिकाउँछ, तिमीले भाले काट्नुपर्छ अनि ठिक हुन्छ भन्यो भने भाले काट्नु हुन्छ पर्छ अनि स्वर्ग गइन्छ भन्यो भने त्यसलाई निकालिदिनु घरबाट। भाले काटेर स्वर्ग जाने भयो। कति म 20 वटा भाले काट्छु आज, जान्छ? अनि तपाईले साई बाबा आएर तपाईलाई भन्ला रे तपाईले साई धर्म मान्नुपर्छ अनि त्यसपछि तपाई स्वर्ग जानुहुन्छ भने तपाईले त्यो मान्छेले येशू ख्रीष्टको बारेमा प्रचार गर्यो कि साईको बारेमा प्रचार गर्यो? साई बाबाको कहानी तपाईलाई थाहा छ? साई बाबा चाहिँ त्यसको नाम चाहिँ पहिला ईसाई थियो अरे, ईसाई बाबा थियो अरे। त्यसले किनभने सबै कुराहरू बाइबलको वचनबाट बताउँथ्यो अरे, बाइबल चाहिँ देखाउँदैन थियो अरे, अनि बाइबलको वचनबाट बताएर राम्रो कुरा मात्रै बताउने रे बाइबलबाट। अनि धेरै मान्छेले उसलाई चाहिँ ईसाई बाबा भन्न थाले रे। अब के गर्ने त, सबैले ईसाई बाबा भन्न थाले, के गर्ने त भनेर भन्दाखेरि अनि त्यसले आइडिया लगाएछ ईसाई बाबा भन्ने ठाउँमा त्यो ई चाहिँ निकालेर साई बाबा मात्रै राखेको छ, ई चाहिँ निकाल्दैछ। खासमा बाइबलको वचन मात्रै बाइबल अगाडि राखेर नदेखाउने रे, अनि जति पनि प्रचार गर्दाखेरि खालि क्रिस्चियनको त्यो बाइबलबाटै बताउने रे। अनि सबैले ईसाई बाबा भन्न थाले। ला अब मलाई सबैले ईसाई बाबा भन्न थाले, के गर्ने भनेर भनेपछि अनि उसले चाहिँ त्यो अब मलाई तपाईँहरूले ईसाई बाबा नभन्नु, म ईसाई होइन, मलाई साई बाबा भन्नु पऱ्यो। अनि त्यहाँदेखि साई बाबा भन्नु नाम चल्यो। तर बाइबलको वचन सबै बाइबलको वचन बोल्ने अनि येशू ख्रीष्टलाई विश्वास चाहिँ नगर्ने फेरि। अनि अहिले हामी पनि त्यस्तै छौँ, धेरै कुराहरू बाइबलको वचनहरू बताउँछौँ तर ख्रीष्टमा चाहिँ विश्वास गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले साँचाे मण्डली हो भने हामी परमेश्वरको वचनअनुसार सबै कुराहरू गर्नुपर्ने हुन्छ। अनि साँचो मण्डलीले के गर्छ भन्दा तपाईँलाई बताउँछु। साँचो मण्डलीले ध्यानसँग सुन्नुहोस् है, सबैजना बाहिर निस्किन गएको एलिन, एलिना, आकृति, अनुषा सबै भित्र आउनु, सबैजना किन बाहिर? मैले भनेको थिएँ परमेश्वरको वचन सुन्न कोही पनि बाहिर नजानु भने। हेलो, वेयर आर यु अल? एलिना, म अब जो बाहिर गएको छ त्यही मान्छेलाई बोलाएर सोध्छु आजको कुराहरू। ओके, साँचो मण्डली हो भने म तपाईँलाई बताउँछु, ध्यानसँग सुन्नु। कहिले पनि लोभ गर्दैनौँ। बाइबलमा चाहिँ लोभीहरू परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ। लोभीहरू परमेश्वरको राज्यमा पस्नै सक्दैन, देख्नै सक्दैन परमेश्वर राज्य, पस्नु त छोडिदिउँ। लोभीहरू किन? धनको लोभ उनीहरूमा, त्यो धनको लोभ आज छ भोलि छैन, त्यो त्यसको लागि के लोभ गरेको? लोभ गर त परमेश्वरको राज्यको लागि गर न, जो तपाईँसँग सधैँ रहन्छ। लोभ गरेर लोभीहरूले कहिले पनि अरूको लागि एक पैसा पनि निकाल्दैन। लोभीहरूले, लोभी हो नि त, नामै त लोभी। अनि साँचो मण्डली कहिले पनि लोभ गर्दैनौँ, आफ्नो जीवनै दिन्छ। आमेन, आफ्नो जीवनै दिन्छ। आफूसँग भएको त छोडिदिउँ, फर्गेट। उसले आफ्नो जीवनै अरूको लागि दिन्छ। येशू ख्रीष्ट लोभी हुनुहुन्थ्यो हो। येशू ख्रीष्टले स्वर्गको सिंहासनको लोभ गर्नुभयो। स्वर्गको सिंहासन परमेश्वर भएर यसरी बस्न पाउने कुरालाई पनि त्यागेर आउनुभयो। लोभ गर्नु भएन सिंहासनको पनि। पृथ्वीमा आएर आफ्नो प्राणलाई पनि उहाँले त्यागिदिनु भयो। लोभ गर्नुभयो? आफ्नो प्राणको लोभ गर्नुभयो? ह? अर्को कुरा तपाई र मैले अर्को कुरा चाहिँ साँचाे मण्डलीले आफूले कमाएको पैसा रुपैयाँ पैसामा पनि लोभ गर्दैनौं। आफूले कमाएको रुपैयाँ पैसाको 10% चाहिँ कसको हो? कसको हो? परमेश्वरको। अनि त्यो 10% आफूले कमाएको पैसाको हेलो किप क्विट प्लिज आफूले कमाएको 10% भनेको 10% चाहिँ तपाईको होइन त्यो। यदि तपाईले त्यसमा हात लगाउनु भयो भने तपाई मेरो घरमा आएर हेर्नु। यहाँबाट मैले चर्चमा उठेको सबै दशांशको त्यसको 10% सबै डिटेलमा लेखेर राखेको छु। अनि मैले कमाएको पनि त्यसको 10% लेखेर राखेको छु। मैले मेरो छोराछोरीलाई दुबईमा छोरीलाई उता अस्ट्रेलियामा छोरालाई तिनीलाई कमाएको पैसा पनि तिमीले 10% परमेश्वरको भण्डारमा हाल भन्यो। साँचाे मण्डलीले सबैले भन्नु साँचाे मण्डली साँचाे मण्डलीले 10% मा चुक्दैन। हेलो आर यु हियरिङ? झुटो मण्डलीले 10% होइन 1% मा पनि विश्वास गर्दैन। 1% पनि परमेश्वरको भण्डारमा ल्याउँदैनौं। किन भन्दा झुटो भएको कारण। झुटो र साँचो त्यहीबाट थाहा हुन्छ। अब तपाई झुटो मण्डली हुने कि साँचो मण्डली हुने? तपाईको 10% तपाईको कमाईको 10% नट योर मनी। That is not your money. That is money of your God. Are you hearing? सुन्दै हुनुहुन्छ? तपाईको 10% मैले भने तपाईको मात्र होइन, तपाईको श्रीमान विदेशमा हुनुहुन्छ, तपाईको छोरी विदेशमा हुनुहुन्छ, तपाईको छोरा विदेशमा हुनुहुन्छ, तिनको कमाईको पनि 10% तपाईको होइन। हात नलाउनुहोस्। डु नॉट टच दैट मनी 10%। दैट 10% फॉर योर गॉड। त्यही भएर मेरो छोराछोरीले मैले सानैदेखि कल्चर सिकाएको। हामीले हाम्रो आकृतिलाई अफिसमा गएर पहिलो महिनादेखिको आकृतिले दर्शन गरे। हामीले सानैदेखि कल्चर सिकाइदिएको हाम्रो नानीहरूलाई। साँचो मण्डलीले कुनै कुरामा चुक्दैनौं। उनीहरू चुक्छौं कि भनेर डर मान्दछन्। आमेन। साँचो मण्डली हो भने तपाईले कमाएको 10% तपाईले परमप्रभुको भण्डारमा लगेर हाल्नुपर्छ। आमेन। कसको भण्डारमा? तर हामी लोभ गर्यौं भने के हुन्छ? लोभीहरु कहाँ जान्छन् रे? लोभीहरु परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ बाइबलले। तपाई सोच्नुहुन्छ र तपाईले म त परदेशमा छु मैले दशांश दिनु पर्दैन भन्नुहुन्छ होला। हाम्रो एस्तरलाई कतिजना चिन्नुहुन्छ? एस्तरलाई तपाईले चिन्नुहुन्छ? उहाँले पोर्चुगलबाट दशांश पठाउनुहुन्छ। अब म मण्डलीमा छैन, म विदेशमा छु, अब नदिने हुन्छ भन्नु नि हैन। वहाँबाट दशतांश पठाउनुहुन्छ। सुनिताले अबुधाबीबाट दशतांश पठाउनुहुन्छ। दीपाले दुबईबाट दशतांश पठाउँछिन्। प्रदीपले उता अस्ट्रेलियाबाट पठाउँछ। अब को नाम दिउँ? त्यसले नि म दिन्छु भन्छ। विल्सनले पनि दिन्छु भन्छ। यस कारणले साँचो मण्डलीले आफू कुनै पनि कुरामा नचुक्नको लागि सावधान रहन्छ। आमेन आमेन। चाहे तपाई अमेरिका बस्नुहोस्, नो प्रब्लम, थ्याङ्क गड तपाईलाई अमेरिका लानुभयो। तर अमेरिकामा बसे भन्दैमा तपाईले परमेश्वरप्रतिको कर्तव्यमा चुक्नु हुँदैन। डु नट फर्गेट युवर गड, वेयर एभर यु गो, वाट एभर यु डु, रिमेम्बर युवर गड बिफोर युवर लाइफ। तपाईको जीवनभन्दा पहिला चाहिँ परमेश्वरलाई सम्झिनु, बिकज ही हेज गिभन यु दिस ब्युटिफुल लाइफ। उहाँले तपाईलाई यो सुन्दर जीवन दिनुभएको छ। रिमेम्बर युवर गड, डु नट फर्गेट। द डे विल कम, त्यो दिन आउनेछ कि तपाईले गरेका हरेक काम उहाँको सामु बाट्न चाहिँ चम्किनेछ। आमेन आमेन। हामी अर्को कुरा, साँचो मण्डलीले अघि मैले बोली व्यापार पनि गर्छ। साँचो मण्डलीले टाढा टाढाबाट भोजन ल्याउँछिन्। त्यो स्त्रीले चाहिँ टाढा टाढाबाट भोजन ल्याउँछिन् भनेको, त्यो स्त्री चाहिँ टाढा भनेको कहाँ हो भन्दा परमेश्वरको सिंहासन, त्यहाँभन्दा टाढो अन्त कहीँ होला। त्यहाँबाट चाहिँ भोजन ल्याउँछिन् भन्छ। अनि मैले तपाईँलाई भन्दै गरेको, हामीले सुन्दै गरेको वचन चाहिँ परमेश्वरको सिंहासनबाट आएको हुन्छ। आमेन। उहाँबाट आएको, सिंहासनबाट आएको ताजा मन्ना हामीले खाइरहेका छौँ। आमेन। इजरायलीहरूले मरुभूमिमा ताजा फ्रेस मन्ना खान्थे। त्यो मन्ना कसले झारिदिनुहुन्थ्यो? परमेश्वरले झारिदिनुहुन्थ्यो। अनि आज तपाईँ र मैले ताजा वचन सुनिरहेको छौँ। यो ताजा वचन चाहिँ परमेश्वरको सिंहासनबाट आएको छ। आमेन। त्यही भएर तपाईँलाई हरेक कुरामा करेक्सन गर्दैछ वचनले, हरेक कुरामा तपाईँलाई निर्माण गर्दैछ। हेलो, तपाईँको आफ्नो कर्तव्यमा नचुक्नुहोस्। तपाईँ साँचो मण्डली हो भने तपाईँ आफ्नो मण्डलीमा एउटा छोराको दायित्वमा नचुक्नुहोस्। तपाईँ परमेश्वरको दृष्टिकोणमा तपाईँ नहराउनुहोस्। उहाँको नजरमा तपाईँ सधैँ खुला देखिनुहोस्। यु हेभ टु बी लाइक अ व्हाइट पेपर, तपाईँ सेतो कागज जस्तो हुनुहोस्, जसमा कुनै दाग हुँदैन। लिभ फर योर गड, तपाईको परमेश्वरको निम्ति जिउनु हो। वेन यु गो आउट यु फर्गेट योर गड। या तपाईँ बाहिर निस्किनुहुन्छ, तपाईँले आफ्नो परमेश्वरलाई बिर्सिनुहुन्छ। वेन यु गो टु बेड रिमेम्बर योर गड। वेन यु स्टार्ट योर जर्नी रिमेम्बर योर गड। When you start your work, remember your God. When you get money, remember your God. जब तपाईले पैसा पाउनुहुन्छ परमेश्वरलाई सम्झिनु। जब तपाईं यात्रा गर्न सुरु गर्नुहुन्छ तपाईले परमेश्वरलाई सम्झिनु। तपाईं बेडमा जानुहुन्छ तपाईले परमेश्वरलाई सम्झिनु। Remember your God. Do not forget. नबिर्सिनुहोस् तपाईको परमेश्वरलाई। I want all of you. म सबैलाई चेतावनी दिन्छु, remember your God. तपाईको परमेश्वरलाई सम्झिनुहोस्। तपाईले खाना खानुभन्दा अगाडि परमेश्वरलाई सम्झिनुहोस्। तपाईले पानी पिउनुभन्दा अगाडि तपाईको परमेश्वरलाई सम्झिनुहोस्। तपाईले विवाह गर्नुभन्दा अगाडि तपाईको परमेश्वरलाई सम्झिनुहोस्। तपाईको नयाँ घरमा जानुभन्दा अगाडि परमेश्वरलाई सम्झिनु। तपाईको नयाँ गाडीमा बस्नुभन्दा अगाडि तपाईले परमेश्वरलाई सम्झिनु। तपाईले नयाँ बाइक चढ्नुभन्दा अगाडि परमेश्वरलाई सम्झिनु। बिकज ही इज आवर गॉड। आमेन आमेन। किनकि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो राजकुमारले पनि रक्सी खानुभन्दा अगाडि परमेश्वरलाई सम्झिनुहुन्छ होला। सम्झिँदैन? जब तपाईले परमेश्वरलाई सम्झिनु हुन्थ्यो भने तपाईले खानुहुन्न थियो। ओके, रिमेम्बर योर गॉड। God is good. परमेश्वर भला हुनुहुन्छ। सबैले भन्नु भला हुनुहुन्छ। तपाईको आफ्नो बाबु येशूले त्यही भएर भन्नुभयो, तिमीहरू आफू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल कुरा दिने जान्दछौ भने स्वर्गमा हुनुहुने परमेश्वर झन् कति असल हुनुहुन्छ होला त। हामी दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असलै दिन्छौँ नि, होइन कि खराब दिन्छौँ? आफ्नो छोराछोरीलाई ढुङ्गा माग्दा, के अरे रोटी माग्दा ढुङ्गा दिन्छौँ? दिँदैनौँ। माछा माग्दा के दिन्छौँ? सर्प दिन्छौँ। है है। चाउचाउ माग्दा गडेउला दिन्छौँ। हो, तर स्वर्गको हाम्रो पिता तपाईँभन्दा महान हुन्छ। तपाईँले रोटी माग्नुभयो भने तपाईँलाई खिर दिनुहुन्छ। आमेन। वहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। Therefore, remember your God. Whatever you do, wherever you travel, remember first your God. He will never forget you. उहाँले कहिले पनि तिमीहरूलाई बिर्सनु हुने छैन। हामी साँचो मण्डलीले के गर्छ रे? त्यसो भए हाम्रो बिचमा हामी मध्ये कति यस्ता छौँ जो साँचो जे ठिक छ त्यही गर्दैनौँ। साँचो मण्डली हो त? हेलो, आर यु हियरिङ? साँचो मण्डली हो? जे ठिक छ त्यो गर्दैन भने साँचो मण्डली हो? अनि ख्रीष्टको आगमनको दिनमा त्यस्तो के हुन्छ त्यो मण्डली? शर्ममा पर्नुपर्ने हुन्छ, लाजमा पर्नुपर्ने हुन्छ। ओके, वी डोन्ट ह्याभ इनफ टाइम। हामीसँग प्रशस्त समय छैन। हामी मध्ये कतिले के कुरा बुझ्नुभयो? हामी अर्को हप्तामा यसलाई सिध्याउने कोसिस गर्नेछौँ। अनि तेस्रो हप्ता चाहिँ हामी उता जान्छौँ, कैलाली। र आज जतिजनाले बुझ्नु भएको छ अगाडि आएर भन्नु। कतिजनाले के बुझ्नुभयो अगाडि आएर? ल, तिमीले पो बुझ्यौ। जय मसी। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जुन अहिले पाठबुवाले भन्दै हुनुहुन्थ्यो परमेश्वरलाई दिने कुरामा, होइन? अनि मेरो चाहिँ एउटा एकदमै मलाई हृदयदेखि नै छोयो, होइन? पहिला हामी दिने कुरामा हामी बाहुनधारामा बसेका थियौँ। अनि हामीसँग चाहिँ त्यति बेला मुठीको चामल हामीले खटाएर राख्ने गर्थ्यौँ। खाना बिहान खाना पकाउँदा एक मुठी, बेलुका खाना पकाउँदा एक मुठी चामल चाहिँ हामीले परमेश्वरको लागि भनेर झिकेर चाहिँ त्यो चामल राखेको थियौँ। अनि मसँग कति 6 महिना जति चामल भएको थियो। त्यो दिदीबहिनीसँग तिमा लगेर जानुपर्ने। अनि त्यो दिन चाहिँ, त्यो बेलामा चाहिँ मेरो घरमा ₹1 पैसा पनि छैन, होइन? चामल किन्ने, 1 किलो चामल किन्ने पैसा नि मसँग छैन। अनि भात पकाउने चामल नि छैन। अब मारे नि त, अब के भात पकाउँ त? माग्न जाउँ, कता माग्न जाउँ, पैँचो गर्न जाउँ, कोसँग जाउँ? एकदमै गाह्रो भयो। अनि मैले नानीहरूको अनुहारमा हेरेँ। मैले मेरो श्रीमानले कुरा भनेको नि छैन। अनि भन्दा नि भन्दिनँ, बिना कामको दुःख कुरा गरेर टेन्सन नि पहिला दिन नथे, झन् अहिले त दिनै पर्दैन, होइन? अनि नानीहरुको अनुहार हेर्छु, नानीहरु त भोकै स्कुल पठाऊ भने त भएन, अब म के गर्नु त। चामल छ, म यही चामल चाहिँ, यही मुठीको चामल चाहिँ झिक्छु र नानीहरुलाई भात पकाएर म खुवाउँछु भनेर मैले त्यो चामल 2 गिलास चामल झिकेर, मुठीको दानको चामल झिकेर मैले भात पकाएँ। अनि भात पकाएँ, अनि तरकारीहरू बनाएर मैले त्यो खाना पस्किने बेला भयो, खाना खाने बेला भयो। हामी पहिला खाना खानुभन्दा हामी प्रार्थना गर्छौँ नि, होइन। अनि त्यो प्रार्थना गर्दाखेरि मलाई परमेश्वरको भण्डारको चामल मैले कसरी चाहिँ मैले खाऊँ त, होइन, मैले कसरी चाहिँ मेरो नानीहरूलाई खाना दिउँ त। मलाई एकदमै त्यो भात त पकाएँ, मलाई त्यो भात पस्किनलाई, थालमा भात पस्किनलाई मलाई एकदमै गाह्रो भयो। अनि मैले फेरि पनि प्रार्थना गरेँ, प्रभु यो तपाईँको भण्डारको म खाएर होइन, तपाईँको भण्डारमा तपाईँको राज्यको लागि म दिएर सेवाकाई गर्न चाहन्छु। बरु आज म खानै खान्न, मेरो नानीहरू अन्जान छन्, यो बच्चाहरूलाई चाहिँ म खाना खुवाउँछु भनेर मैले मेरो नानीहरूलाई चाहिँ मैले खाना खुवाएँ। त्यो दिन मैले खाना खाइनँ, बेलुका भात पकाउने चामल नि छैन, मलाई त्यो परमेश्वरको भण्डारको, परमेश्वरको लागि छुट्याएको चाहिँ मलाई खाना एकदमै, मलाई भित्रदेखि नै मलाई डर भयो, यस्तो पीडा भयो कि मैले परमेश्वरको भण्डारको कसरी मैले खानु, यो अधिकार परमेश्वरले मलाई दिनुभएको छैन भनेर म खान्न भात भनेर म प्रार्थना गर्दै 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 गर्दाखेरि प्रभु ढोकामा उभिनु भयो। अनि मलाई भन्नुभयो खाऊ खाऊ खाऊ। अनि मैले त्यो भात खाँदा नि मलाई त्यो आवाज सुनेर मैले त्यो भात खाँदा नि मलाई बारबारी मलाई आँसु झर। मैले प्रभु म तपाईँको सेवा म दिएर गर्न चाहन्छु, तपाईँको भण्डारको चाहिँ म खान्न भनेर मैले मेरो परमेश्वरसँग मैले भनेको थिएँ। त्यो दिनदेखि मेरो घरमा परमेश्वरले कुनै कुराको अभाव राख्नु भएन, कुनै कुराको मलाई खाँचो भएन, होइन। परमेश्वरसँग हामी डराएर परमेश्वरलाई जुन कुरा परमेश्वरले भन्नुभएको छ त्यो कुरा अनुसार मैले गरेँ। अनि मेरो जीवनमा परमेश्वरले धेरै ठुल्ठुलो कामहरू गर्नुभयो। मेरो श्रीमानको तलबहरू परमेश्वरले बढाइदिनु भयो, मेरो छोराछोरीले काम गर्ने ठाउँमा परमेश्वरले आशीष दिनुभयो, पढाइमा परमेश्वरले आशीष दिनुभयो। परमेश्वरले हामीलाई सानो कुराबाट बढाउँदै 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 परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो त, माथि माथि परमेश्वरले ल्याउनु भयो। अनि हामी जब यो दिने कुरामा चाहिँ हामी चुक्नु हुँदैन है। परमेश्वरको राज्यमा दिएपछि, परमेश्वरलाई दिएपछि चाहिँ मसँग पैसा हुँदैन, परमेश्वरको यति पैसा भएदेखि म यसरी खान्थेँ, यसरी ग्यास भर्थेँ भन्ने हामीलाई धोकचुक हुन्छ, होइन। छोरी मान्छेलाई धेरै गाह्रो हुन्छ। र पनि हामी परमेश्वरको वचनअनुसार चल्छौँ र परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरको काममा चाहिँ, परमेश्वरको दिनुपर्ने कुरामा चाहिँ 10% चाहिँ हामी हात लाउँदैनौँ भने परमेश्वरले हामीलाई सोचेको भन्दा पनि धेरै आशिष परमेश्वरले हामीलाई दिनुहुन्छ। हाम्रो गरिबता, हाम्रो अभावहरूलाई परमेश्वरले झाडुले बढाले चाहिँ परमेश्वरले हाम्रो घरबाट परमेश्वरले के गर्नुहुन्छ त, हटाइदिनुहुन्छ। आमेन। अनि यो अहिले भन्दा भन्दै वचनले चाहिँ अनि म एकदमै, मलाई त्यो मुठीको चामलको भात मलाई एकदमै याद आउँछ क्या। त्यति बेला हामीसँग के छ अरे, एउटा कोठामा भाडा बस्ने घरबेटीले यिनीहरू भाडा तिर्न सक्दैनन् भनेर कोठा भाडा तिर्न नसक्ने त्यति बेला अवस्था कस्तो थियो होला त, होइन। मेरो श्रीमान दुबईमा हुनु त धेरै स्यालेरी थिएन, दुबईको नेपालको कति 15-20 हजार भनेको त कोठा भाडा तिर्दा, उहाँ खाँदा, यता आउँदाखेरि फेरि तिरो तारो हुनुपर्छ, होइन, तिरो तारो हुनुपर्छ। हामीलाई कति डर हुन्छ। र पनि म चाहिँ परमेश्वरको भण्डारमा चाहिँ मैले, मसँग खाना नहोस्, मेरो नानीहरूलाई स्कुलमा टिफिन दिन नहोस्, होइन, मैले परमेश्वरलाई भने म दिएर सेवाकाई गर्न चाहन्छु, प्रभु म परमेश्वरको राज्यभित्र पस्न चाहन्छु। अनि जब म परमेश्वरको राज्यभित्र पस्न थालेँ, परमेश्वरले सबै कुरा के गर्नुभयो त, नयाँ बनाउनु भयो। आमेन। परमेश्वरले नयाँ बनाउनु भयो। परमेश्वरको राज्यको लागि लगानी गरेर दिएर हामी कहिल्यै अभाव हुँदैन, हामीलाई कहिल्यै भोको बस्नु पर्दैन, कहिल्यै नाङ्गो बस्नु पर्दैन, कहिल्यै गरिब हुनु पर्दैन। हामी प्रशस्तमा हुन चाहन्छौँ भने परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वरले हामीलाई साँचो छोराछोरीलाई परमेश्वरले के गर्नुहुन्छ त, प्रेम गर्नुहुन्छ। अनि हामी परमेश्वरको वचनमा चुक्दैनौँ भने परमेश्वर हामीभित्र, हाम्रो घरभित्र, हाम्रो परिवारभित्र यसो हुनुहुन्छ भने हाम्रो घरमा कुनै कुराको अभाव र अशान्ति हुन्छ हुँदैन। अनि हामीलाई चाहिँ कुनै कुराले राज्य गर्ने होइन, हाम्रो घरमा र हाम्रो परिवारमा चाहिँ येशू ख्रीष्टले चाहिँ राज्य गर्नुपर्छ। आमेन। अनि हामीले यसरी मैले यसरी परमेश्वरलाई राज्य गर्न दिएँ अनि परमेश्वरले हाम्रो सबै कुरामा सबै थोकमा परमेश्वरले आशीष दिनुभयो। आमेन। ताली बजाइदिउँ जोरदारले। साँच्चै मेरो श्रीमती अघि हामीले भने जस्तो भरोसा गर्न योग्य किसिम। आमेन। म दुबईमा गए पनि उनले दुःखको अवस्थामा पनि नानीहरूलाई हुर्काउने, पाल्ने, पढाउने, घर व्यवहार सम्हाल्ने, मैले कमाएको पैसालाई राम्रोसँग सम्हाल्ने एकदमै भरोसा गर्न योग्यको श्रीमती परमेश्वर मलाई दिनुभएको छ। आमेन। अनि हामी आज आशिषित भएका छौँ किन भन्दाखेरि तपाईहरू सोच्नुहुन्छ होला पास्टर बुवाको घर छ, हाम्रो घर छैन, पास्टर बुवाको छोराछोरी राम्रो राम्रो छ, हाम्रो छैन, यस्तो यस्तो कुराहरू मनमा सोच्नुभयो भने तपाईँ एउटै मात्र कारण तपाईँलाई बताउँछु के गरी भन्दाखेरि परमेश्वरको वचनअनुसार जीवन जिउनुपर्छ। सबै कुरामा तपाईँलाई पनि भरपुर पार्नुहुन्छ। आमेन। हामीलाई मात्रै होइन तपाईँलाई पनि भरपूर पार्नुहुन्छ। मैले सुरुदेखि नै हामीले परमेश्वरको वचनमा आज्ञाकारी भयौँ, दशाङ पेटीमा आज्ञाकारी भयौँ। हेलो। नम्बर वान, परमेश्वरको वचनमा आज्ञाकारी भयौँ। नम्बर दुई, परमेश्वरको दशाङ पेटीमा आज्ञाकारी भयौँ। नम्बर तिन, परमेश्वरसँग हरेक कुरा हृदयको इमान्दारी साथ गऱ्यौँ। आमेन। त्यस्तो गर्नाले हामीलाई परमेश्वरले दिन प्रतिदिन एउटा महिमाबाट अर्को महिमामा उहाँले अगाडि बढाउँदै लैजानुभयो। आमेन। आमेन। के गर्नुभयो? त्यो चाहिँ हामीलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो? हामी सबैलाई हो। आमेन। कि परमेश्वर भेदभाव गर्नुहुन्छ? गर्नुहुन्न। उहाँ त्यही परमेश्वर हुन्छ जसले हामीलाई आशीष दिनुभयो, हाम्रो छोराछोरीलाई पनि आशीष दिनुहुन्छ। आमेन। आमेन। जस तपाईको विश्वास बहुमूल्य हुनुपर्छ। आमेन। आमेन। अब हामीसँग समय सिद्धिक्छ। एकजनाको पालो है। सबिना भयो, दिदी बहिनीले नै लिने भयो समय त। आनालाई जयमासी। हामीले यो साँचाे मण्डलीको विषयमा चाहिँ हामीलाई पास्टर बुवाले सिकाउँदै जानुभएको छ। अनि यो साँचाे मण्डली भनेको नै एउटा परमेश्वरमा हामी निर्माण भइराखेका छौँ। अनि यो हितोपदेश 31:10 भनेको छ साँचो पत्नीको विषयमा। अनि यो वचन पढ्दै जाँदाखेरि हामी चाहिँ मण्डलीमा कसरी एउटा असल भएर जिउने, अनि घर परिवारमा नि एउटा श्रीमती भएर एउटा असल घर व्यवहार चलाउने योग्यको हामी छौँ भने मण्डलीमा झन् हाम्रो परमेश्वरमा हामी कसरी असल स्वभाव हामीले देखाउने भन्ने विषयमा आज मैले चाहिँ के बुझेँ भन्दाखेरि परमेश्वर यो वचनले भन्दछ आलस्यको रोटी खाँदैनन्, जस्तोसुकै समस्या पर्दाखेरि पनि ऊ डराउँदैनन्, उनले चाहिँ आफ्नो लागि आफै बस्तार तयार गरेकी हुन्छन्, आफ्नो लागि भोजन आफै तयार गरेको हुन्छ भनेर परमेश्वरको त्यो वचन पढ्दै गयौँ भनेदेखि हामीले परमेश्वरको वचन पढ्दै गयौँ, वचनअनुसार पालन गर्दै गयौँ भने हामीलाई जस्तोसुकै रोग बिमार आए पनि हामीले आलस्यको रोटी खान सक्दैनौँ। यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ खानु हुँदैन, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ भने हामी किन आलस्यको रोटी खाएर हामीलाई रुगा खोकी ज्वरो आउँछ, कहिले के नै समस्या हुन्छ हैन? त्यस्तो हुँदा नि लो अब म सिद्धेँ, अब म यस्तै भयो भनेर हामीलाई आलस्यको रोटी खानु हुँदैन। परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भन्ने वचन पढ्ने, हामीले त्याग्नुपर्ने कुराहरू त्याग्ने, जहाँ रक्सी खान्थ्यौँ भने त्यो खाना छोड्ने, खैनी चुरोट खान्थ्यौँ भने त्यो खाना छोड्ने, ढाँट्थ्यौँ, झुट बोल्थ्यौँ, अर्को कुरा काट्थ्यौँ भने त्यो पनि कुरा काट्न छोड्ने, ढाँट्न छोड्ने, अर्काको उन्नति प्रगतिमा भलो गर्न सिक्ने, अनि मात्रै परमेश्वरको दृष्टिमा चाहिँ हामी के हुने रहेछौँ त? ग्रहणयोग्य हुने रहेछौँ। मण्डलीमा आउँछौँ, ठिक्क पार्छौँ, आफ्नो पुरानो स्वभाव छाड्दैनौँ, पुरानो बानी व्यवहार छाड्दैनौँ। त्यस्तै भयौँ भने हामीले यो वचन सुनेको केही फाइदा छैन। हामी त्याग्नुपर्ने कुराहरू त्याग्ने, लागि दाखबारी किन्छन्, उसको पति चाहिँ ढोकामा सम्मानित हुने चाहिँ पतिलाई ढोकामा एउटा इज्जत चाहिँ कसले गर्नुभएको छ? हाम्रो पास्टर बुवाले मात्रै गर्नुभएको छ। उहाँले चाहिँ कहाँदेखि भोजन तयार गरेर ठिटीहरू भनेको हामीहरूलाई खुवाइराख्नु भएको छ। अनि हाम्रो पास्टर बुवाले चाहिँ परमेश्वरको नजरमा एउटा गर्न योग्य हुनु भएर देखाइराख्नु भएको छ हैन। उनले आफ्नै लागि चर्खाको डन्डा लिएर ऊन काट्छिन् भनेको छ। अब हामी त्यस्तो गर्न सक्छौँ? एउटा गर है भनेको वचन पनि पढ्न सक्दैनौँ। म सक्छु भन्न म गर्दिनँ, मलाई डर लाग्छ। यदि दशअंशको बारेमा पनि हामीले 40,000 कमायौँ भने 2,000 परमेश्वरलाई दिन नि हामीलाई लोभ लाग्छ। यति भए त मेरो घरमा केही टर्थ्यो। 50,000 कमाएँ, 5,000 परमेश्वरलाई दिनलाई 5,000 भए त मेरो घरमा 1 महिनाको रासिन पुग्थ्यो भनेर हामीलाई लोभ लाग्छ। तर हामीले त्यो समेत नगरी परमेश्वरको राज्यमा पुग्नको लागि चाहिँ हामीले कुनै कुरामा दशअंश भेटीमा लोभ नगरी दियौँ भने परमेश्वरले हामीलाई आशीषित बनाउनुहुन्छ। यदि हाम्रो परमेश्वर हामीले पूरा भरोसा गरेका छौँ भने हामीले आलस्यको रोटी खाएर यति जरा आउँदैन, म सकिनँ, यस्तो भयो उस्तो भयो भन्ने होइन। परमेश्वरमा पूरा भरोसा राखेर हामी चाहिँ अघि बढ्यौँ, परमेश्वरको वचनमा निर्भर भयौँ, साँचो सत्य कुरा हाम्रो मुखबाट बोल्यौँ भने मात्रै परमेश्वर ग्रहण योग्य हुनुहुन्छ। मण्डलीमा आएर बस्ने कुरा काट्न छोड्दैनौँ, रिस गर्न छोड्दैनौँ, डाहा गर्न छोड्दैनौँ भने हामीले परमेश्वरलाई कसरी ग्रहण योग्य पार्न सक्छौँ? सक्दैनौँ। हामी जहाँ रक्सी खान्छौँ, खैनी चुरोट खान्छौँ, मण्डलीमा आएर हालेलुया भनी प्रशंसा गर्छौँ भने के परमेश्वर ग्रहण योग्य हुनुहुन्छ? हुनुहुन्न। त्यसकारण हाम्रो पुरानो स्वभावलाई छाडेर परमेश्वरको स्वर्गको राज्यमा हामी पुग्नु छ भने के बाइबल पढेर प्रार्थना गरेर मात्रै हामी योग्यको हुँदैनौँ। हाम्रो स्वभावहरू त्यागेर चाहिँ हामीले एकदम नयाँ जीवन जिएर पुग्नु पर्दछ अनि वचनअनुसारको जीवन हामीमा लागु हुनु पर्दछ। अनि मैले बुझेको चाहिँ आज यही नै हो। सबैजनालाई जय मसी। ताली बजाइयो जोरदारले। ओके, थ्याङ्क यू सो मच। मैले भने मण्डली 2 प्रकारको हुन्छ, एउटा साँचो एउटा झुटो। अनि त्यो साँचो मण्डलीको पनि त्यहाँभित्र पनि साँचो मण्डलीभित्र पनि म पनि साँचै हो भन्नेहरू पनि हुन्छन्। साँचो मण्डलीभित्र पनि त्यस्ता झुटो मण्डली हुन्छन् जो चाहिँ म पनि साँचै हो भनेर बसेका हुन्छन्। तर प्रभुको आगमनको दिनमा प्रभुले एउटा चुम्बक लिएर आउनुहुन्छ। हेलो, प्रभुसँग एउटा चुम्बक हुन्छ। त्यो चुम्बकले चाहिँ यसरी तल गर्दाखेरि फलामको धुलो मात्रै उठाउँछ है कि काठ पनि उठाउँछ? तपाईँले चुम्बक कतिजनालाई थाहा छ? हात उठाउनु त। चुम्बक थाहा छ? चुम्बकले यसरी तल भुइँमा लग्यो भने के तान्छ? फलाम तान्छ। काठहरू पनि तान्छ? तान्दैन। ख्रिस्टको आगमनको दिनमा त्यस्तै हुन्छ। साँचो मण्डली वचनअनुसार गर्नेहरू मात्रै हुर्र राखिन्छ त्यसमा। अनि काठहरू फलामहरू सँगै बसेको हुन्छ, सँगै उस्तो हालेलुया जयमसी हालेलुया सँगै हुन्छ। तर चुम्बकले तान्ने बेला फलाम मात्रै तान्छ। कस्तो होला त्यो चुम्बक पनि? भेदभाव गर्छ क्या हो चुम्बकले? काठको टुक्रा, फलामको टुक्रा, छेक्का, झिग्रा, पितल, तामा केही पनि तान्दैनौँ, फलाम मात्रै तान्छौँ। ख्रिस्ट येशूको आगमनको दिनमा ख्रिस्ट येशूको साँचो मण्डली मात्रै तानिन्छन्। याद भयो? हेलो। त्यही कारणले कहिलेकाहीँ काठ जस्तो भएर पनि फलाम जस्तै छु भन्दै नबस्नु। त्यो दिन काठ काठै हुनेछ, फलाम फलामै हुनेछ। त्यस कारणले मेरो प्रयास भनेको सबैलाई फलाम बनाउने हो। काठलाई पनि डढाएर फलाम बनाइदिने, डढाएर फलाम बनाइदिने।